जुन कन्सेप्ट छ, जुन अब स्टोरी छ होइन, यो चाहिँ हाम्रो गाउँघरमा देखिने स्टोरी हो, एकदम राम्रो लागेको छ होइन। अब दर्शकहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहुन्छ। हजुरलाई पनि युट्युबमा देखिरहेको थिएँ होइन, सोचेको थिइनँ मैले फेरि हजुरहरूसँग काम गर्न पाउँछु होला। अब एकदम खुसी लागेको छ दाइ, 7 वर्षपछि फेरि एकचोटि म्युजिक भिडियोमा आउन पाएको छु होइन। उहाँहरूले देख्नु भएको थियो जिरो खोर्सानीमा होइन, मुखा हान्नु जस्तोको मुन्द्रेहरूको घरमा च्याइरहन्थेँ म के कस्तो हुन्छ भनेर। अब यहाँ म्युजिक भिडियोमा नि अब म चाहिँ मेरो साथीको वातावरण के कस्तो हुन्छ भनेर च्याइरहन्छु, लगभग हल्का सेम सेम नै छ होइन। भनिन्छ नि अब सुटिङमा चाहिँ त्यो अब ड्रोन सट कसरी खिच्छ जस्तो लाग्थ्यो आफूलाई होइन, यत्रो अब म त जिवस गायब भयो होइन, सुरुमा त ड्रोन सटहरू खिच्ने थिएन मेरो पालोमा। अब त्यो पनि अब मैले यो म्युजिक भिडियोमा देखेँ कसरी खिच्नु हुँदो रहेछ। यो अहिले म जुन लुक्समा छु, यो दारी सारी फालेर, यो पनि त्यो भिडियोको लागि योगदान थियो, कलिलो देख्नलाई भन्नु हुँदै हामी दुईजना कलिलो साथी जस्तो देख्नलाई। त्यहाँ चाहिँ म हाम्रो राज समाल अङ्कलको छोरो भएर र निरुता दिदीको छोरै भएर गराएको थिएँ होइन। अब मुन्द्रा झिक्नु पऱ्यो भनेर सोचेँ, अनि पर्स झिकेर खोज्छु, मुन्द्रा खोज्छु, एउटामा खोज्छु छैन, त्यहाँ खोज्छु छैन, रात भइसक्यो, त्यसमा दाइ मेरो त मुन्द्रै हरायो भने मैले कसलाई भनेको थिएँ होइन। अनि म चाहिँ अब अहिले झुटो बोलाएँ होइन दाइ होइन, त्यो अब उफर रुममा बैठक रुममा उफर बजाएर बिहान पनि सुनिरहेको थिएँ मैले होइन। आज हामी चाहिँ यति बेला चाहिँ यो पलानचोक नि काभ्रेको पलानचोक पलानचोकमा चाहिँ सुटिङमा रहेका छौँ। मुरली तिरिरी हाम्रो इशान राउत भाइ, जिरे भाइ हुनुहुन्छ, अनि म चाहिँ यो अजब गजब क्यारेक्टरमा देखिरहेको छु। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ, म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। भोलि आइतबार दिनको 4 बजे अर्थात् माघ 25 गते आइतबार दिनको 4 बजे हाम्रो नयाँ गीत मुरली तिरिरी आउँदैछ। एउटा सामाजिक कथावस्तुमा मनै छुने प्रेम कथा समेटिएको यस गीतमा नयाँ गायक आयुष्मान चापा गाई र निकै नै प्रतिभाशाली गायिका बेनिसा पौडेलको आवाज रहेको छ भने, मैले त्यस्तै निकै नै राम्रो अभिनय गर्ने सुनिसा बजगाई बहिनीले अभिनय गरेका छौँ। साथमा यस गीत मार्फत ठुलो भइसकेपछि जिरेले डेब्यू गरेका छन्। जिरे तपाईँहरूकै प्रिय पात्र जिरे, जो जिरे खुर्सानीबाट निकै नै चर्चामा रहेका थिए र तपाईँहरूको मनमुटुमा बास बस्न सफल भएका थिए। उनले सानो हुँदा विभिन्न चलचित्रहरूमा अभिनय गरे, विभिन्न सिरियलहरूमा अभिनय गरे र म्युजिक भिडियोहरूमा पनि अभिनय गरे, तर ठुलो भइसकेपछि जिरेको यो पहिलो म्युजिक भिडियो भोलि दिनको 4 बजे आउँदैछ। एकदमै रमाइलो भयो यो म्युजिक भिडियो छायाङ्कनको क्रममा जिरेले मेरो साथीको भूमिका निर्वाह गर्नुभएको छ र मलाई निकै नै सहयोग गर्ने एउटा पात्रको रूपमा म्युजिक भिडियोमा मुख्य क्यारेक्टर वहन गर्नुभएको छ। एकदम खुसी लागिरहेको छ, अब दर्शकहरूले नि हेर्नु पऱ्यो, रुचाउनु पऱ्यो होइन, सपोर्ट गर्नु पऱ्यो। उहाँहरूकै जिरो फेरि अब भनौँ न, अब अहिले स्टोरीको कन्सेप्टहरू चाहिँ म भन्दिनँ होइन, उहाँहरूले हेरेपछि थाहा पाउनुहुन्छ। जो सक्दो सपोर्ट र माया गर्नु पऱ्यो होइन। कन्सेप्ट तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुभयो? मलाई एकदम राम्रो लागेको छ दाइ, एकदम अब यहाँ भनौँ न, अब यो अब हाम्रो यो गाउँघरमा चल्ने चलन त हो नि एउटा होइन, चलन, अनि अब मान्छेले अब भनौँ जुन कन्सेप्ट छ, जुन अब स्टोरी छ होइन, यो चाहिँ हाम्रो गाउँघरमा देखिने स्टोरी हो, एकदम राम्रो लागेको छ होइन। अब दर्शकहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहुन्छ, एकदम खुसी लाग्यो। अनि अनि यो स्कुल ड्रेसमा चाहिँ कस्तो फिल भइरहेछ आज, फेरि त्यो पुरानो मेमोरी ब्याक भइरहेछ कि? यो यस्तो थियो दाइ, अब मैले सानोमा गर्दाखेरि चाहिँ सरकारी स्कुलको ड्रेस भनौँ न, यो ड्रेस म्याक्सिमम् लगाइरहेको थिएँ होइन। फेरि एकचोटि लाउँदा चाहिँ अब यो लगाएपछि भित्रपट्टि किन किन अब हुन्छ नि, आफूलाई चाहिँ अब त्यही सानैकै प्रतिभा आउँछ कि आउँछ कि आउँछ, गर्न सक्छु कि होइन, अझ बेस्ट दिन्छु कि जस्तो लाग्यो। तपाईँले स्कुलमा त यो ड्रेस लाउनु भएन होला? आफ्नै स्कुलमा? आफ्नो स्कुलमा त लाइन लाग्यो, आफ्नो स्कुल लाइन, तर अरू यो गर्दाखेरि मेरो स्कुलको ड्रेस चाहिँ यही नै थियो कि। अनि हाम्रो सरले चाहिँ चिन्नु भएको छैन, जिरे खुर्सानीको जिरे चिनि चिनि, उहाँ चाहिँ ठुलो भएपछि यस्तो हुनुभयो अहिले चिन्नु नि हुन्न धेरै अहिले भन्नाले, अब अहिलेका जस्तो भने स्कुल पढ्नेहरूले चिन्न होला, तर चाहिँ हाम्रो एजको मान्छेहरूले त चिन्नुहुन्छ, हामीभन्दा माथिको मान्छेहरूले सबैले चिन्नुहुन्छ जस्तो लाग्छ। अब नयाँको लागि पनि अब टिकटकतिर यताउति आएर चाहिँ बच्चाहरूलाई फेरि बच्चा प्यारो नै हुन्छ नि त। यस गीतमा मेरो सङ्गीत रहेको छ र मैले गीतको एक अंश गाएको पनि छु, साथमा दीपकराज पाठक र मेरो शब्द
रहेको छ। सन्तोष राजबाहकले गीतलाई निर्देशन गरेका हुन् र ज्ञानेन्द्र शर्मा उमा गाईले छायाङ्कन गरेका हुन्। अरू धेरै कलाकारको पनि यसमा अभिनय रहेको छ। धेरै सस्पेन्सका कुराहरू पनि छन्। भोलि म्युजिक भिडियो आइसकेपछि तपाईँलाई थाहा भइहाल्छ। आशा छ हजुरहरूले भोलि गीत आइसकेपछि यो गीतलाई धेरै माया दिनुहुनेछ अनि सेयर गर्नुहुनेछ। आउनुहोस्। ईशान राउत जिरेले ठुलो भइसकेपछि अभिनय गरेको म्युजिक भिडियोको अनुभव कसरी साटे र उनले के भने पुरा भिडियो हेरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। ईशानलाई स्वागत छ। नमस्ते दाई, एकदम खुसी लागेको छ फेरि नयाँ नयाँ न्युज नेपालमा आउनु पाएको छु। यो मेरो चाहिँ नयाँ नयाँ न्युज नेपालमा सेकेन्ड टाइम हो होइन। दाइले फेरि मलाई भाइ भनेर बोलाइदिनु भएको छ, एकदम खुसी लागेको छ दाइ। ईशान, अब जुन हिसाबले अब हामीले यस अगाडि हुन्छ नि इन्टरभ्यू गरिरहँदाखेरि हजुरको चाहिँ दुखेसो हजुरको चाहिँ अब ठुलो भइसकेपछिको अवस्थामा पनि कलाकारितामा उत्तिकै सक्रिय हुने चाहना रही पनि कहीँ कतै बाधा अडचनहरूको विषयमा हामीले कुराकानी गरेका थियौँ र चाहिँ पछि पक्कै पनि ईशानलाई मैले कुनै न कुनै प्रोजेक्टमा समेट्नुपर्छ भनेर चाहिँ मुरली तिरिरीमा एउटा चाहिँ मेरो साथीको भूमिका होइन मा चाहिँ मैले हजुरलाई अप्रोच गरेँ। हजुरले पनि सहरर्ष चाहिँ ल खेल्नुपर्छ दाइ खेल्छु म भनेर आउनुभयो र हामी चाहिँ पलानचोकमा गयौँ होइन। पाँच खाल वडा नम्बर 13 गयौँ र त्यो गाउँको वातावरणमा हामीले भिडियो गरिरहँदाखेरिको अनुभव के छ हजुरहरूलाई? यस्तो दाइ, अब पहिला त सानोमा हुँदा भनौँ नाइट सुटिङमा गइन्थ्यो होइन, पहिल्यै एक्सपिरियन्स गरिसके पनि हो। मैले यस्तो सोचेको थिएँ कि अब यो मेरो अब यत्रो 7 वर्षपछि चाहिँ म फेरि मिडियामा त्यसरी अब भनौँ न जुन पहिला एक्सपिरियन्स गरेँ नाइट सुटिङ अब नाइट ट्रिपहरू होइन एकदम रमाइलो हुन्थ्यो क्या। त्यो चाहिँ फेरि यत्रो 7-8 वर्षपछि फेरि अब रिसेन्टली भन्दा त 7-8 वर्ष गायब भएँ होइन। मैले हजुरलाई पनि युट्युबमा देखिरहेको थिएँ होइन, सोचेको थिइनँ मैले फेरि हजुरहरूसँग काम गर्न पाउँछु होला। अब जस्तै अब हाम्रो सुसिना दिदीहरू हुनुहुन्छ होइन, सबैजना उहाँहरूसँग काम गर्न पाउँछु होला भनेर सोचेको पनि थिइनँ। उहाँहरूलाई त मैले अब म हराइसकेपछि उहाँहरूको अनुहार युट्युबमा देखेँ हो क्या। अनिखेरि उहाँहरूको अब तपाईँको भयो उहाँको भयो होइन, फेरि काम गर्न पाएँ, फेरि एकजुट भएर काम गर्न पाएँ, एकदम खुसी लागेको छ दाइ। 7 वर्षपछि फेरि एकचोटि म्युजिक भिडियोमा आउन पाएको छु होइन। पहिला चाहिँ यस्तो हुन्थ्यो, अब लोकदोरी गीत एकदम चल्थ्यो होइन, अनि लोकदोरी गीतमा चाहिँ मैले गरेको थिएँ पहिला, मलाई एउटा गीत चाहिँ याद छ होइन। त्यो पनि यस्तो थियो, अब मेरो दिदी हुन्थ्यो, दिदी अब डेटिङ जङ्गलतिर डेटिङतिर बसिरहेको हुन्थ्यो। एउटा चाहिँ मलाई चाहिँ सेउली वनमा काले सब बसे तिज पर्खी आज बाला भनिदिन्छु भन्ने थियो क्या मेरो चाहिँ। तर यो गीतमा चाहिँ ठ्याक्क उल्टो छ। त्यो भन्छ नि अस्ति भर्खर एउटा टिकटकमा भाइरल भएको थियो होइन, झम्के फुली साथीको लभ परिचय आफू चाहिँ हुलाकी भनिदिन्छ नि। यो अब हाम्रो यो गीतमा पनि त्यस्तै छ होइन, म हुलाकी पनि हो। त्यसमाथि अब हाम्रो दाईको होइन, हाम्रो शिशिर दाई मेरो साथी हुनुहुन्छ त्यहाँ होइन, उहाँलाई मैले धेरै सहयोग गरेको छु होइन, यो गुण उहाँले बिर्सिनुहुन्न होला। त्यही नै भन्न चाहन्छु। अब त्यही हो, राति गयौँ हामी एकदम रमाइलो गरेर गएको थियौँ। पहिलाको कुराहरू नि माइन्डमा आइरहेको थियो दाई होइन, अब जाँदा जाँदै मैले गर्न सक्छु त गर्न सक्छु होला त जस्तो लागेको थियो, तर सक्दिनँ जस्तो लागिरहेको थियो होइन, डर पनि लागिरहेको थियो। किन भन्दा अब अहिले 7 वर्षपछि जति ग्याप गरेँ, अस्ति लगभग मैले यो लकडाउनमा चाहिँ सिरियलहरू 1-2 गरिरहेको थिएँ होइन। अब यहाँ म्युजिक भिडियोमा पनि सोचेको थिएँ कि अब क्यामेरा सानै होला होइन, त्यस्तो ठुलो क्यामेरा फेस गर्नु पर्दैन होला सोचेको थिएँ होइन। तर अब जुन पहिला फिल्ममा क्यामेरा फेस गर्थेँ डिजिटल फेस होइन, त्यही क्यामेरा यहाँ फेस गर्न पाएँ, एकदम खुसी लाग्यो होइन। पहिला सुरु चाहिँ अब त्यही क्यामेरा डिफ्रेन्स क्या दाइ, पहिला पनि मैले त्यही क्यामेरा ठुलो क्यामेराको अगाडि काम गरेको थिएँ होइन, फेरि त्यही क्यामेराको अगाडि टक्क आफ्नो प्रतिभा देखाउन पाएँ, एकदम खुसी लागेको छ दाइ। एकदमै कसरी व्यक्त गरौँ गरौँ क्या दाइ। है, अब तपाईँले नर्मली सिरियल मुभीतिर देखिरहेको, मलाई पनि म्युजिक भिडियोको बारेमा चाहिँ ईशानलाई मैले अफर गरेन त के भन्नु होला भन्ने नै मलाई त ज्ञानै भएन। यद्यपि मैले चाहिँ एउटा राम्रो रोल छ, ईशानले पक्कै पनि नाइ भन्नु होला भनेर अफर गरेँ भनौँ न, गर्नुपर्छ है सँगै काम दाजुभाइ भनेर चाहिँ भने। हजुरलाई चाहिँ शिशिर दाइले अरू विधामा सम्झिन्छन् कि भन्ने थियो कि यो गीतकै लागि भन्दा चाहिँ कस्तो लाग्यो हजुरलाई? यस्तै थियो, अब दाइले मलाई भन्नुभएको थियो इन्टरभ्यूमा नि होइन, अब पहिलेदेखि हजुरले अब जति हजुरको मेरो बिच अब पछि गएर कन्ट्याक्ट भयो, हजुरले एकदम सपोर्ट गर्नुभएको थियो होइन। मैले सोचेको थिएँ हजुरले बोलाउनुहुन्छ होइन, मलाई चाहिँ अब दाइले कुनमा बोलाउनुहुन्छ, म्युजिक भिडियोमा बोलाउनुहुन्छ कि उसमा बोलाउनुहुन्छ कि भन्ने मैले त्यो चाहिँ सोचेको थिइनँ होइन। दाइले मात्र मलाई बोलाउनुहोस् होइन, दाइले सपोर्ट गरिदिनुहोस्, त्यही नै मेरो लागि ठुलो कुरा थियो होइन। अब म्युजिक भिडियो नि अब लगभग दाइलाई नि याद होला, हाम्रो बिच म्युजिक भिडियो या गीतको कुरा भएको थिएन। दाइले ईशान एउटा सानो ऊ छ, हामी 2 गर्नुपर्छ, मेरो साथी भएर हो भन्नुभएको थियो। मैले ओके दाई भने एकदम खुसी लागेको थियो क्या, तपाईँले फोन गर्नुभयो दाई। त्यसमाथि अब भनौँ न इन्टरभ्यू दिएँ, त्यसपछि अब मलाई बिचबिचमा नि हजुरले अब म लाइभ जाँदा टिकटकमा लाइभ जाँदा नि मलाई याद छ होइन, दाइले धेरै सपोर्ट गर्नुभएको थियो त्यही लाइभमा नि। अब
एक्कासी हजुरले फोन गर्दा चाहिँ अब कस्तो भयो भन्दाखेरि एकदम खुसी लाग्यो क्या दाइ. अहिले यत्रो ग्याप पछि बिस्तारै बिस्तारै अब भनौँ न अब मलाई अब यो अब यत्रो वर्षमा छ वर्षमा कसैले फोन गर्नुभएको थिएन, कसैले अब बिर्सिसक्नु भएको थियो होइन, आफूसँग काम गर्ने अङ्कलहरूले पनि लगभग तपाईँको अब यो छ महिनाकै सिद्धिनुभन्दा एक महिना अगाडि चाहिँ सम्झिँदै आउनु भएको छ सबैजनाले. एकदम खुसी लागेछ है. यसै गरी सम्झिँदै जानुहोस्, अझ म प्रगति गर्दै जान्छु, राम्रो गर्दै जान्छु. दाइले मलाई सपोर्ट गर्नुहुन्छ होइन, अब हजुरहरूले पनि सपोर्ट गर्नु पऱ्यो हाम्रो आउने गीतमा. ओके, अब इसानले यसो भन्नु, इसानको मान्यता हो, हुन त सेम फिलिङ्स मसँग पनि छ इसानलाई लिएर, कि अब तपाईँको सानोदेखि हामीले चाहिँ भने मैले सुटिङ हेरेको मान्छे होइन, मेरो गाउँठाउँमा तपाईँको सुटिङ टोली आउँदाखेरि चलचित्र जीवनदातादेखि नै चाहिँ सुटिङ हेरेको मान्छे, त्योभन्दा अगाडि जिरे खुर्सानी लगायतका कुराहरू, त्यसपछिका कुराहरू, सबै कुराहरू हेर्दै आएको मलाई पनि कहीँ कतै मनभित्र ठुलो रहर कि इसान राउत जिरे ठुलो भइकन चाहिँ अभिनय गर्न पाएँ. जसरी मलाई चाहिँ मैले फर्स्ट हेरेको चाहिँ नेपाली बाबु, नेपाली बाबुमा सलोन को जुन अभिनय छ त्यसको फ्यान भएको हो म. मलाई सलोनसँग अभिनय गर्न ठुलो भएपछि उहाँलाई देख्नलाई एकदमै आतुर थिएँ म. त्यस्तै मौका मलाई होस्टेलमा जुर्यो, त्यो पछि हामीले धेरै मुभीहरू गऱ्यौँ, झन्डै झन्डै 4-5 मुभी नै हुन्छ नि, सहायक क्यारेक्टर भएर होइन, उहाँ र म साथी भएर गऱ्यौँ, र अहिले हामी राम्रो साथी पनि छौँ सलोन र म. त्यसै गरी चाहिँ इसानसँग अब विशेष त अझै राजलाई पनि भेट्न मन छ मलाई होइन, बाल कलाकारहरू जो चाहिँ सानो सानोमा आफू पनि अलिकति तपाईँहरूभन्दा त ठुलै हुँदा देखेको होला होइन, तैपनि चाहिँ सानै फिल हुन्थ्यो नि आफूलाई नि त्यति बेला, त्यो बेलामा देखेको मान्छेहरूलाई एकदमै रमाइलो छ सुटिङ अनुभवहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ. हामी नाचेका पनि थियौँ, रोएका पनि छौँ, हाँसेका पनि छौँ यो गीतमा. तपाईँ स्कुल पनि जानुभएको छ, स्कुल ड्रेसमा हुनुहुन्छ होइन. अब यस्तो दाइ, अब अहिले सेयर गर्दाखेरि फेरि दर्शकहरूले नहेर्नु होला होइन, अलिकति रुचाउनु हुँदैन होला. अब कति दर्शकहरू अब यत्रो वर्षपछि जिरेले कस्तो अभिनय गर्यो होला भनेर अलिकति हेर्न पनि रुचाउनु भयो होला होइन. यस्तो छ, अब मैले चाहिँ अब भनौँ न, त्यत्रो वर्षपछि पहिला चाहिँ सानोमा अब पुरानो पुरानो सुटिङहरूमा गर्दाखेरि हामीले अब त्यो हुन्छ नि बोर्डिङ स्कुलको ड्रेस लाउँथेनौँ कि, सरकारी स्कुलको ड्रेस लाउँथ्यौँ. अनि सरकारी स्कुलको ड्रेस लगाएपछि छुट्टै अनुभव हुँदो रहेछ क्या आफूलाई भित्र. अब त्यहाँ अब चप्पल लायो होइन, अब त्यो अब भनौँ न उनीहरूले अब चप्पल लाएर त्यत्रो धुलो माटोमा हिँडेकोदेखि अब सबै आफूले एक्सपिरियन्स गर्न पाएँ नि कति दुःख रहेछ भन्ने कुरा होइन. पहिलेदेखिबाट अब स्कुल ड्रेस पनि ल्यायो दाइ होइन, अब त्यही अभिनयभित्र छिर्दाखेरि अब धोका दिएको आफ्नो साथीलाई धोका दिएपछि अलिकति चोट आफूलाई पनि पऱ्यो होइन. अब त्यही हो दाइ, धेरै अनुभव गर्न पाइयो होइन. अब सुरुमा चाहिँ यस्तो हुन्थ्यो दाइ, अब मैले नयाँ कुराहरू नि देखेँ होइन. भनिन्छ नि अब सुटिङमा चाहिँ त्यो अब ड्रोन सट कसरी खिच्छ जस्तो लाग्थ्यो आफूलाई होइन, यत्रो अब म त जे होस् गायब भयो होइन. सुरुमा त ड्रोन सटहरू खिच्ने थिएन मेरो पालोमा, अब त्यो पनि अब मैले यो म्युजिक भिडियोमा देखेँ कसरी खिच्नु हुँदो रहेछ. म नजिक गएर हेरिरहेको थिएँ कि, हाम्रो क्यामराम्यान ज्ञान अङ्कल भन्नुहुन्थ्यो क्यारे होइन, उहाँको अङ्कलको नजिक गएर म चाहिँ हेर्थेँ कि अब कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर नयाँ नयाँ कुराहरू सिक्न पाएँ दाइ. एकदम खुसी लाग्यो होइन. अब त्यसै गरी अब हामीले त्यही भनौँ, पहिला पहिला जमानाको जुन अब हामीले सुटिङमा गऱ्यौँ नि, त्यो टिभी हेर्ने सिनदेखि लिएर होइन, नयाँ नयाँ कुराहरू थाहा पायो क्या दाइ. अब पहिला जमानामा त यसरी पो हेरिँदो रहेछ, त्यो कुरा नि मैले फिल्ममा गरेको थिइनँ क्या दाइ. त्यो टाइममा अब भनौँ न, त्यो धनी बडा अलिकति धनी हुने अब गरिबलाई हेर्ने त्यो सिन त हुन्थ्यो कि, तर त्यो अब सबैजना बसेर एउटा हुन्छ नि धनीको घरमा टिभी हेर्ने सिन होइन, त्यस्तो केही अब एक्सपिरियन्स गर्न पाएको थिएन. सबै सिकेँ, एक्सपिरियन्स गरेँ, एकदम खुसी लाग्यो दाइ. नयाँ नयाँ अब कुराहरू नि सिकेँ यो म्युजिक भिडियोबाट होइन, अझ राम्रो गर्दै जान्छु दाइ. हजुरले सपोर्ट गर्नु पऱ्यो, त्यही नै हो होइन. स्योर स्योर, राम्रो एउटा कला भएको व्यक्तिलाई सपोर्ट नगर्ने कुरै हुँदैन. त्यहाँमाथि इसानले सबै सर्टहरूमा मलाई पनि इसानले होइन, अब जुन पहिला जस्तो गर्नुहुन्थ्यो त्यस्तै चाहिँ कुरा अहिले पनि तपाईँको बरकरार छ, र चाहिँ त्यो अब म्याच्योर भइकन अझै सुधारिने कुरा आम ठाउँमा छ, तर एकदमै राम्रो पर्फेक्ट अभिनय गर्नुभएको छ तपाईँले. कुनै पनि हुन्छ नि त्यसमा खोट लाउने ठाउँ छैन. अब अडियन्सहरूले आइसकेपछि इसान ले यस अगाडि भनिसक्नु भएको छ, सानोमा पनि म्युजिक भिडियो खेलेको कुराहरू आयो, तर त्यसको अनुभव त्यति सम्झना नभएको हजुरलाई होइन, तर यसको राम्रो अनुभव सँगाल्दै यो म्युजिक भिडियोमा अभिनय गर्ने चाहिँ इसान हामीसँग टिम अप गर्नुभएको छ. र यस पछिका भिडियोहरूमा पनि इसान सुहाउँदो रोल भयो भने इसानलाई मैले भनेको छु, इसान गर्दै जाउँ कुनै दिन, इसानको लागि म छुट्टै गीत बनाउँला, लिडमा इसानलाई ल्याउँला. यसमा चाहिँ किन भन्दा यो अगाडि नै बनेको कन्सेप्ट थियो, इसानलाई भेट्नुभन्दा अगाडि नै मेरो माइन्डमा आएको कन्सेप्ट भएको हुनाले चाहिँ यो ल्याइयो. अहिले म जुन लुक्समा छु, यो दारी सारी फालेर, यो पनि त्यो भिडियोको लागि योगदान थियो. कलिलो देख्नलाई भन्नु हुँदै, हामी दुईजना कलिलो साथी जस्तो देख्नलाई, यो कलिलो देखिने प्रयास स्वरूप चाहिँ यो गरिएको हो होइन. यो गाउँ पाखाको तपाईँको फिल्मी अनुभव सुनाउनु त, तपाईँ गाउँ गाउँ गएको त यस अगाडि पनि धेरै हुनुहुन्थ्यो होला नि.
गाउँ त गएको थिएँ दाइ होइन, तर यस्तो टाढा टाढा चाहिँ गएको थिइनँ। टाढा भनेको म एकचोटि पोखरामा गएको थिएँ फर्किआऊ भन्ने सुटिङमा होइन, त्यहाँ चाहिँ म हाम्रो राय समाल अङ्कलको छोरो भएर र निरुता दिदीको छोरै भएर गरेको थिएँ होइन। त्यो बेला चाहिँ अब हाम्रो कहाँ हो पोखरामा फ्लाइटमा गएको बिहान, कहाँ हो होइन दाइ, अब त्यहाँ हुन्छ नि अब हामीले देखेको नर्मल अब कालो गाई होइन, उहाँ चाहिँ सेतो गाई देख्न पाइयो, त्यो एउटा छुट्टै कुरा देख्यो होइन। अब यहाँ पनि म नर्मली मैले त्यहाँ अब जाँदाखेरि नै अब देखाएको थिएँ होइन, हजुरलाई पनि देखाएको थिएँ, दाइ म जन्मेको घर यहाँ हो काभ्रे भनेर देखाएको थिएँ। म गएको भने चाहिँ त्यहाँको तपाईँको धुलीखेलभन्दा अलिकति तल यस्तो के अरे पाँच खाल भनिन्थ्यो के, पाँच खालसम्म पनि पुगेको थिइनँ, तर त्यो अलिकति खावा भन्ने ठाउँ छ चाहिँ मेरो मामा घर हो दाइ, अनि खावासम्म चाहिँ म पुगेको थिएँ अनि एकदम खुसी लाग्यो दाइ होइन। त्यहाँ गयो अब गाउँको अब सिनहरू गरियो एकदम होइन, स्कुल ड्रेस लगायो, त्यहाँबाट अब स्कुलको सिनहरू गरियो, एकदम रेस्पेक्ट दिनुभयो, चिन्नुभयो नि होइन, सबले चिन्नुभयो दाइ होइन, सुरुमा चिनाउनु पर्यो होइन, चिन्नुभयो भन्दा नि चिनाउनु पर्यो, तर चिनिसकेपछि एकदम माया गर्नुभयो कि, एकदम अब बाबु के कसरी गर्यो तिमीले सानोमा त्यसरी कसरी गर्न सक्यौ भन्नुभयो होइन, एकदम माया गर्नुभयो चिनिसकेपछि। बिचमा अलिकति नमिठो घटना हुन खोजेको थियो इसान, तपाईँको मुन्द्रा हराइसकेको थिएँ। आमा यस्तो भएको थियो अब गरिब सिन होइन, यो पनि म भन्छु दाइले सम्झाउनु भयो, अब गरिब सिन थियो होइन, मुन्द्रा खोलेर यही मुन्द्रा होइन, यो मुन्द्रा खोलेर पर्सभित्र राखेको थिएँ दाइ मैले होइन, अब त्यो ट्राउजर लगाएको थिएँ, ट्राउजर ब्ल्याकको हुन्छ नि जगर्स टाइपमा लगाएको थिएँ, पर्सको भित्र राखेको थिएँ, अब त्यो सिनमा मैले अब त्यही बेला क्या फेरि दाइ अब मुन्द्रा झिक्नु पऱ्यो भनेर सोचेँ, अनि पर्स झिकेर खोज्छु, मुन्द्रा खोज्छु, एउटामा खोज्छु छैन, त्यहाँ खोज्छु छैन, रात भइसक्यो, त्यसपछि दाइ मेरो त मुन्द्रै हरायो भने मैले कसलाई भनेको थिएँ होइन, त्यहाँबाट अनि पछि मेरो पछाडि त्यही मलाई जसले भन्नुभयो नि त्यहाँ तिम्रो मामा घर यो भनेर, अनिखेरि उहाँले के भन्नु नि, मैले उहाँलाई भने कि ला मेरो त हेर्नु नि यसो यसो भयो भने त्यसपछि यसो भइमा हेर त धन्न गुड लक हेर्नु त पर्सबाट यसरी पर्स झिक्दाखेरि ठ्याक्क मैले त्यही मुन्द्रा कहाँ गयो भने झिक्ने बेला खसेछ क्या, अरू ठाउँमा भएको भए त स्वाहा हुन्थ्यो, नराम्रो घटना हुन्थ्यो, तर नराम्रो घटनाबाट यस्तो रहेछ अब राम्रो घटना होस् भनेर भेटाइदिनु भयो भगवान्ले होइन, प्रगति अलिकति ऊ भनौँ न अलिकति आशीर्वाद पनि दिनुभयो क्या म्युजिक भिडियोको त्यही टाइममा, नभए त हराएको भए टेन्सन हुन्थ्यो। अब जे होस् रमाइलै अनुभव सँगालेर चाहिँ ब्याक टु काठमाडौँ भयो है। हजुर दाइ, गीत गाउँदै गयो, गीत गाउँदै आइयो, एकदम रमाइलो लाग्यो होइन, अब सोचेको थिइनँ अब सबैजना यसरी मिलजुल हुनुहुन्थ्यो होला भनेर होइन, जाने बित्तिकै जे भयो नि अब म त यत्रो वर्ष ग्याप भइसकेँ होइन, सबैजना अब मिडियामै हुनुहुन्छ, हुन्छ नि एउटा, तर मिडियामा भएपछि अलिकति मतलब गर्नु हुँदैन कि जस्तो लागेको थियो, तर एकदमै एकदमै माया पाएँ होइन। अब मैले अस्ति भर्खर तपाईँलाई एउटा घटना सुनाएको थिएँ नि, जुन अब मेकअप गरिदिनु भन्दा नि अलिकति ऊ देखाउनु भयो, अलिकति के अरे सुटिङ भनेर बोलाउनु भयो लास्टमा डाइलग बिना क्यामेरा, तर त्यस्तो अब मैले त्यहाँ भोगेँ होइन, यहाँ आएर चाहिँ अब मलाई डर लागिरहेको थियो क्या फेरि, अब मलाई नि अब पुरानो कलाकार हो नराम्रो हुन्छ कि जस्तो लाग्थ्यो, तर सबैले क्या अब जे होस् एकदमै माया गर्नुभयो, एकदमै खुसी लाग्यो, सायद अब के भन्नु क्या, एकदमै खुसी लाग्यो क्या, अब पुरानो हराइसकेका कलाकार होइन, त्यति माया गर्नु हुँदैन, त्यति रेस्पेक्ट गर्नु हुँदैन जस्तो लागेको थियो, तर एकदमै माया गर्नुभयो, एकदमै रेस्पेक्ट गर्नुभयो, झन् आफूभित्र हुनु त्यो प्रतिभा छ नि दाइ, एकदम उहाँहरूले अलिकति अब माया नगरिदिएको भए त्यो आउँदैन थियो होला क्या खोलेर, तर एकदम माया दिनुभएको कारणले अब आफूभित्र जे छ एकदम खुलेर गर्न पाएँ होइन, नडडाइकन हजुरको अगाडि नै सुरु सुरुमा इन्टरभ्यू दिँदा अस्ति चाहिँ लार लागेको थियो होइन, अब त्यो म्युजिक भिडियो गर्ने टाइममा नि अलिकति क्लोजनेस भएको कारणले अलिक दाइसँग काम गर्न नि एकदम फ्रिली भयो, एकदम खुसी लागेको छ दाइ, एकदमै जे होस् मनको अब यत्रो वर्षपछि एउटा विस थियो होइन, त्यो विस अब फेरि एकचोटि ठुलो मिडियामा खेल्न पाए हुन्थ्यो, म्युजिक भिडियोमा खेल्न पाए हुन्थ्यो भने विस थियो, अब हजुरले पुरा गरिदिनु भयो दाइ, एकदम खुसी लागेको छ। थ्याङ्क यू इशान, अब तपाईँ जति खुसी हुनुहुन्छ त्योभन्दा बढी म खुसी छु तपाईँसँग यसरी चाहिँ सहकार्य गर्न पाउँदा, र चाहिँ इशान एउटा कलाकार मात्रै होइन, सेटमा भइरहँदा कसलाई कहाँ सहयोग गर्नुपर्छ, यता टिभी लिन जानुपर्ने मै तम्सिन्छु भन्ने कुराहरूमा होइन सधैँ अग्रसर कलाकार भनेर टक्क सेटमा बसिरहने मात्रै होइन, आफूले गर्न सक्ने त्यहाँ हेल्पहरू, किन गाउँ जस्तो ठाउँमा स्रोत साधनको सबै पूर्णता हुँदैन होइन, यता दौडिनुपर्छ उता दौडिनुपर्छ, आफ्नो यता टेक नभएको बेला इशान कुदिरहेको मैले देखाएको थिएँ, त्यस हिसाबले कलाकारितामा त्यो बचपनदेखिको जुनुन अहिलेसम्म पनि उत्तिकै बरकरार पाएँ इशान, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अब तपाईँले गीत, यो गीत मनैदेखि भन्दा कस्तो छ अनि गीतको भिडियो कस्तो बनेर आउँदैछ र चाहिँ दर्शकहरूलाई हेर्नको लागि तपाईँले अनुरोध गरिदिनु पऱ्यो। यस्तो दाइ, अब मैले जब गीत त अगाडि मैले सुनेको थिइनँ दाइ होइन, जब अब त्यो सुटिङमा सुनेपछि एउटा कस्तो हुन्छ नि, कानमा बजिरहोस् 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 जस्तो लाग्यो होइन, त्यही भएर अनिखेरि मैले अब हाम्रो सिङ्गर भाइ आयुष्मान भाइलाई होइन, अब मैले टेक्स्ट पठाएर त्यो भाइ मलाई गीत पठाउन एकदमै भने, अनिखेरि अब म अरूलाई सेयर गर्दिनँ होइन, अब त्यो हुन्छ नि त दाइ होइन, सेयर गर्नु पनि हुँदैन किन भन्दाखेरि आफूले गरेको काम हो, पछि दर्शकले देख्नु छुट्टै ऊ हुन्छ,
अनि त्यो चाहिँ अब मैले मम्मीलाई नै सुनाएँ, एकदम राम्रो लाग्यो भन्नुभयो होइन, स्टार्टिङ म्युजिक नै कस्तो टची लाग्यो क्या। अनि म चाहिँ अब अहिले झुटो बोलाएँ होइन दाइ, होइन त्यो अब उफर रुममा, बैठक रुममा उफर बजाएर बिहान पनि सुनिरहेको थिएँ मैले होइन। अनि घरमा चाहिँ अब दिदी गाली गर्नुहुन्छ क्या मलाई, होइन कति सुनाउँछ एउटा गीत भनेर। म चाहिँ फेरि सुनाएको सुनाएँ क्या दाइ, सुनाएको सुनाएँ क्या। आफूले गरेको काम भएपछि अब जस्तै कुनै एउटा गरेँ भने म देखाएको देखाइ गर्छु होइन, गीत छ भने सुनाएको सुनाएँ होइन, त्यो गरेर गरे गर्थेँ। अब एकदम कस्तो हुन्छ नि दाइ, क्याची टाइपको भयो क्या, त्यहाँ काम गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै होइन, घरमा नि सुनौँ सुनौँ जस्तो लाग्यो। अनि भाइसलाई मैले रिक्वेस्ट गरेँ, गीत पनि मैले पठाउन भाइ म सुन्छु भनेर भने, भाइले एकदम राम्रो पनि गाएको छ होइन, दुइटै सिङ्गर एकदम बेस्ट है, मभन्दा एजमा सानो रहेछ उनीहरू होइन। एकदम खुसी लाग्यो, अब मभन्दा सानो एकदम अब यस्तो खतरा प्रतिभा भएको मान्छेसँग फेरि काम गर्न पाएँ होइन, उहाँहरूको फर्स्ट हो, मेरो पनि फर्स्ट जस्तै हो दाइ, यत्रो वर्षपछि। अब हामी तिनैजनाको फर्स्ट फर्स्ट जस्तै हो होइन, हामी तिनैजनालाई अब दर्शकहरूले सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो भन्ने यति नै भन्न चाहन्छु है। अब उहाँहरूले सपोर्ट गर्नुहुन्छ, जसरी पहिला जिरे जिरु भनेर माया गरिदिनु भयो, जिरे खोर्सानीको जिरे तिखो स्वर भनेर होइन, अहिले पनि अब मेरो चाहिँ अब उहाँहरूले देख्नु भएको थियो जिरे खोर्सानीमा होइन, मुख हानु जस्तोको मुन्द्रेहरूको घरमा च्याइरहन्थे म के कस्तो हुन्छ भनेर। अब यहाँ म्युजिक भिडियोमा नि अब म चाहिँ मेरो साथीको वातावरण के कस्तो हुन्छ भनेर च्याइरहन्छु, लगभग हल्का सेम सेम नै छ होइन, एकदम रमाइलो लागेको छ। अब एकदम रमाइलो पनि छ, हाम्रो स्क्रिप्ट एकदम अब यो अलिकति फिल्मी टाइप पनि छ, एकदम इमोसनल टाइप पनि छ है, सबैले रमाइलो एकदम रमाइलोसँग हेर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ होला भन्ने। हस् हस् थ्याङ्क यू इशानलाई धेरै धेरै धन्यवाद छ, र सुनिहाल्नुभयो धेरै अनुभवका कुराहरू। इशान एकदमै एक्साइटेड हुनुहुन्छ आफू ठुलो भइसकेपछि गरेको फर्स्ट म्युजिक भिडियो रिलिजको लागि, उहाँ पनि एकदम तयार हुनुहुन्छ, पक्कै पनि हजुरहरूले पनि प्रतीक्षा गर्नुहुनेछ। र गीत आइसकेपछि इशान भाइ लगायत अन्य धेरै कलाकारहरू यो टिमको यो मेहनतलाई चाहिँ हजुरहरूले एप्रिसिएट गर्नुहुन्छ भन्ने आशा हामीले लिएका छौँ। गीत हेर्नुहोला, वान टाइम वाचको लागि मात्र यो अनुरोध हो, त्यसपछि त तपाईँले दोहोऱ्याएर तेह्राएर आफ्नो मन परेको खण्डमा चाहिँ हेर्न सक्ने, सेयर गर्न सक्ने, त्यसपछि चाहिँ हुन्छ नि अडियो सुन्न सक्ने हो कि अथवा भिडियो मात्रै हेरिरहने हो कि, त्यसरी जसरी पनि तपाईँको मनको इच्छाअनुसार चाहिँ तपाईँले यो गीतलाई चाहिँ सुन्न र हेर्न सक्नुहुन्छ। यति मात्रै हो हजुरहरूले हाम्रो कामलाई चाहिँ आइसकेपछि माया पक्कै पनि गर्नुहुन्छ भन्ने आशा लिएको छु। एउटा सामाजिक भावले पनि ओतप्रोत भएको गीत छ यो, माया सम्बन्धी, त्यसपछि रिलेसन सम्बन्धी मात्रै गीत होइन, कहीँ कतै यो सामाजिक एउटा व्यथितिको प्रहार पनि हो एउटा यो गीतमा, हामीले त्यो कथा समेटेका छौँ। हजुरहरूले के कुरा रहेछ भनेर जान्न बुझ्नको लागि चाहिँ पक्कै पनि भिडियोको प्रतीक्षा गर्नुहोला। हस्, हामी यो भिडियोबाट बिदा माग्छौँ। हाम्रो आजको पाहुना इशान राव जिरे, क्यामरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीले भन्छु नमस्कार।